नमस्कार आदरणीय दर्शकवृन्द, आजको पेशको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, फागुन एक गतेलाई जनयुद्ध दिवसका रूपमा मनाउने निर्णय गर्दै सरकारले सार्वजनिक बिदा दिइसकेपछि यसका पक्ष र विपक्षमा यति बेला आवाजहरू उठिरहेका छन्। अहिलेको गणतन्त्रलाई उपलब्धि मान्ने हो भने त्यसको जग 2052 साल फागुन एकमा माओवादीले हालेको र त्यसैको सम्झनामा फागुन एकलाई जनयुद्ध दिवसका रूपमा मनाउनुपर्ने माओवादी नेताहरूको तर्क छ। र सँगसँगै यदि अहिलेको गणतन्त्रलाई उपलब्धि नमान्ने हो भनेदेखि जनयुद्ध दिवसका रूपमा यसलाई नमनाउँदा पनि फरक नपर्ने केहीको तर्क छ। हामी आजको यो कार्यक्रममा विशेष गरी यो विषयको सरफेरो र अन्य समसामयिक राजनीतिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राप्रपा नेपालका सहायक महामन्त्री डम्बर प्रसाद सेवाकोटी। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। फागुन एकलाई जनयुद्ध दिवसका रूपमा मनाउने निर्णय गर्दै सरकारले सार्वजनिक बिदा दियो, यसका पक्ष र विपक्षमा यति बेला आवाजहरू उठिरहेका छन्। तपाईँहरू त गणतन्त्र मान्ने पार्टी हुनुभयो, स्वागत नै गर्नुहुन्छ होला होइन? अब यसमा यसो छ, वास्तवमा भन्नुहुन्छ भने यसलाई अलिकति गहिरिएर हेर्ने हो भने यो बिदा दिनुपर्ने चाहिँ कहिले थियो भने जुन दिन गिरिजा प्रसाद र तपाईँको के छ भने प्रचण्डजीको चाहिँ नि त्यो सेफ ल्यान्डिङ भयो र चाहिँ नि जुन सम्झौता भयो शान्ति सम्झौता, बिदै दिने हो भने चाहिँ शान्ति सम्झौता, किनभने जनतालाई जनयुद्धबाट चाहिँ नि तपाईँको सेफ ल्यान्डिङमा आएको दिनलाई चाहिँ नि दिएको भए त तैपनि जनताले जे भए पनि शान्तिको कुरा भयो भन्ने एउटा सन्देश जान्थ्यो। यो आजको विदाले चाहिँ के कुराको पुष्टि हुन्छ भने 400,000 मान्छे विस्थापित भएर 17,000 मान्छे चाहिँ नि को चाहिँ नि ज्यान गएको हो, कारणले चाहिँ नि अहिले सरकारको नेतृत्व गर्नुहुने प्रचण्डजी जो हुनुहुन्छ उहाँले चाहिँ जुन विदा दिने र यो चाहिँ प्रजातन्त्र ल्याउनका लागि चारजना सहित र राज्य आफ्नो श्रीपेजलाई बाजी राखेर रा, राजा त्रिभुवनले जो प्रजातन्त्र ल्याउन काङ्ग्रेससँग मिलेर जुन खालको गर्नुभयो र त्यो जुन सहिदहरू चारजना सहिदहरू झुन्ड्याएर मारियो त्यो फागुन 7 गते प्रजातन्त्र दिवसलाई चाहिँ बिदा धेर भयो, अब यसलाई चाहिँ कटौती गर्नुपर्छ भनेर उहाँले क्यामेटा कुरा उठाउनु भएको कुरा बजारमा आएको छ। र अब 1 गतेलाई त्यो 17,000 नरसंहार गरेर उपलब्धि शून्य हुने कुरामा चाहिँ फेरि बिदा दिने जो उहाँले गर्नुभयो यो चाहिँ दुर्भाग्य भन्छु म। अनि फेरि अब जस्तो उपलब्धि शून्य भन्नुभयो, गणतन्त्रले के दियो भन्ने एउटा छुट्टै बहसको विषय भन्न सक्ला होइन, तर तपाईँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, पहिला त तपाईँहरू राष्ट्र संस्था भन्नुहुन्थ्यो, पछि तपाईँहरू गणतन्त्रलाई तपाईँहरू स्वागत गर्नुभयो, स्वीकार्नुभयो होइन। गणतन्त्र स्वीकार्ने दलले नि माओवादी युद्धको जगमा देशमा गणतन्त्र आएको हो भनेर त्यो स्वीकार्न चाहिँ तपाईँहरू सक्नुहुन्छ कि सक्नुहुन्न? होइन, गणतन्त्र चाहिँ नि तपाईँको माओवादीले नै जनयुद्ध गरेर ल्याए भन्ने पक्ष त म छैन, किनभने तपाईँलाई होइन, तर माओवादीले बन्दुक नउठाएको भए, माओवादी युद्ध सुरु नभएको भए, माओवादी आन्दोलन देशमा नभएको भए तपाईँहरू जो अहिले गणतन्त्र स्वीकारिरहनु भएको छ नि यो गणतन्त्र आउँथ्यो? होइन, गणतन्त्र त समयको माग हो। तपाईँलाई एउटा कुरा म तपाईँलाई उदाहरण दिउँ, 36 सालमा माओवादीले बन्दुक उठाएको थिएन, 36 सालमा जन्मसङ्ग्रह भयो नि। तपाईँ 7 सालमा चाहिँ नि तपाईँको माओवादी जन्मिया थिएन, 2004 सालमा कम्युनिस्टको स्थापना भएको थियो, 97 सालमा काङ्ग्रेसको स्थापना भएको थियो, 104 वर्ष राणा शासन, माओवादी जनयुद्ध नगरी मान्छे नमरिकन पनि तपाईँको त्यहाँ चाहिँ नि जनयुद्ध 4 जना सहित भएका कारणले चाहिँ नि प्रजातन्त्र त आएको थियो नि। त्यसो भएको हुनाले जस्तो 46 सालको जनआन्दोलन भनियो चाहिँ नि 7 दलले गठबन्धनबाट भयो आन्दोलन र प्रजातन्त्र आयो नि, त्यस कारण उहाँहरूले चाहिँ नि त्यसलाई पनि स्वीकार्न नसकेर आफ्नो निजी स्वार्थका लागि चाहिँ नि गर्नुभएको आन्दोलनलाई जनआन्दोलन भएर म चाहिँ विश्वास गर्दिनँ व्यक्तिगत रूपमा।
गणतन्त्र भनेको चाहिँ के हो भने मुलुकमा हामीले यो संविधानलाई आलोचनात्मक रूपमा मानिसकेपछि अब हामीले यसलाई मान्दै मान्दैनौँ भन्ने कुरा त मिल्दैन। तर के छ भने हाम्रा जो अब्जर्भेसनहरू छन् चारवटा पाँचवटा कुराहरू त्यो त्यसमा चाहिँ नि हामी आफ्नो एजेन्डाको साथसाथै यो संविधानलाई चाहिँ उपभोग गर्ने तपाईँहरू गणतन्त्र मान्नुहुन्छ होइन त तपाईँको पार्टीले त्यही त भनेको गणतन्त्रको गणतन्त्र मान्ने हो गणतन्त्रलाई उपलब्धि ठान्ने हो भनेदेखि यो गणतन्त्र प्राप्तिमा माओवादी युद्धको कुनै देन नै थिएन भनेर त्यसरी भन्नुहुन्छ देन थिएन अनि यसलाई चाहिँ नेगेटिभ रूपमा मात्रै लिन मिल्छ नेगेटिभ रूपमा त लिएको होइन किनभने उहाँहरूले जो सेफ लाइनिङ गर्नुभयो त्यसलाई सकारात्मक रूपमै लिन्छौँ हामी किनभने त्यसलाई त राम्रै पक्ष मान्नुपर्छ मैले अघि भने नि यदि यो उहाँहरूले चाहिँ उपलब्धि भनेर मान्ने हो भने पनि उहाँहरूले जुन दिन सेफ लाइनिङ गर्नुभयो त्यो दिन पो दिवस मनाउनु पर्यो त यो त मान्छे मार्न सुरु गरेको आन्दोलनलाई त यो मनाउनु त राम्रो त्रिसठी मङ्सिर पासमा जुन विस्तृत शान्ति सम्झौता भयो त्यो दिनलाई बरु मङ्सिर पासमा बिदा दिए हुन्थ्यो भन्ने तपाईँको कुरा गणतन्त्रलाई उपलब्धि गणतन्त्र मात्रै त्यो उपलब्धिका रूपमा लिने हो गणतन्त्रलाई उपलब्धिका रूपमा लिने हो भनेदेखि चाहिँ जे भए पनि माओवादी युद्धलाई पुरै नकार्न चाहिँ सकिन्न होइन त त्यसको देन नै थिएन भन्न चाहिँ सकिन्न यसमा चाहिँ सहमत हुनुहुन्छ द्वन्द्व त भयो नै भयो अब त्यसमा हामीले नकार्ने सपार्ने पक्षमा चाहिँ जाँदा नजाँदाको परिणाम केही हुँदैन किन भन्दा हुने त भइ नै माओवादी युद्धका कारण पनि माओवादी युद्धका कारण त्यसको जगमा टेकेरो गणतन्त्र आयो भन्ने कुरा गणतन्त्र स्वीकार्नुहुन्छ तपाईँले भने गणतन्त्र आएको हो तर त्यसमा एउटा कुरा के छ भने यसले उपलब्धि चाहिँ कति गर्यो भन्ने कुरा अनि त्यो एउटा छुट्टै एउटा बहसको पाटो हो मैले अघि नै भने नि त्यो एउटा गणतन्त्रले के दियो के दिएन भन्ने एउटा छुट्टै बहसको पाटो हो तर गणतन्त्रलाई नै उपलब्धि मान्ने हो भनेदेखि चाहिँ माओवादी युद्धको जगमा देशमा गणतन्त्र आएको हो भनेर भन्न किन नसक्ने होइन त्यो मात्रै कारण छैन एउटा पाटो तपाईँले एउटा मुख्य जग चाहिँ थियो त्यो पछि जस्तो अब त्यो पछि अरू आन्दोलनहरू भए जनआन्दोलन भयो या त्यो पछाडिका अरू आन्दोलनहरू एउटा त्यसपछिको निरन्तरता हुन् तर मुख्य जग चाहिँ 2052 फागुन 1 हो भनेर भन्न सक्नु होइन तपाईँले भनेको कुरा चाहिँ नि कान मेर मेल खान्छ भने जस्तो तपाईँ आन्दोलन त सुरु त गरे उहाँहरूले चाहिँ यो गणतन्त्र स्थापना गर्नका निमित्त प्रमुख भूमिका उहाँहरूको थियो भन्दा पनि हलेरी काण्डमा उहाँहरू सकिसक्नु भएको थियो दरबारले बचाइदिया हो त्यो बेलामा होइन जनता मार्नु हुँदैन भनेर किनभने सेनाको परमाधिपति राजाले चाहिँ नि जनता मार्नु हुँदैन चाहिँ वार्ता गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ नि त्यहाँ आयो त्यसो भएको भएर उहाँहरू पनि अप्ठ्यारो स्थितिमा पर्नु भएको थियो र अन्य साथ भनेको राजाले प्रचण्डलाई जोगाइदिएको त्यो त जोगाइदिएको राजाले जोगाइदिएको त्यो बेला जोगाइदिएको हो किनभने सेना रिसाएर चाहिँ फर्केर आएको हेलिकप्टर लिएर घेरिसकेको थियो त्यो जोगाइदिएको राजसंस्थाले हो त्यस कारण कता न कता भित्री रूपमा चाहिँ नि राजाले जोगाएको भन्ने कुरा त प्रचण्डलाई पनि छ बाहिर त भन्न मिलेन त्यसो भएर जोगाइदिएको चाहिँ हो किन भन्दा नत्र भने 17,000 अहिले उहाँहरूले जो बिदा दिँदाखेरि तपाईँले भन्नुभयो नि गणतन्त्र चाहिँ निका नाममा मान्छे मार्नुपर्ने आखिर प्रजातन्त्र त आइसकेकै थियो पञ्चायत पनि गइसकेकै थियो भने जस्तो एमाले 47 संविधानमा आलोचनात्मक रूपमा समर्थन गरेर त्यसलाई उपयोग गर्दै चाहिँ 63 चाहिँ नि त्यसलाई परिवर्तन गर्न चाहिँ मद्दत गर्यो त्यस्तै काङ्ग्रेसले पनि त्यही ढङ्गले गर्यो अहिले राप्रपाको पनि त्यही स्थिति छ भनेपछि तपाईँलाई के छ भने जनआन्दोलन नगरिकन पनि त तपाईँलाई प्रजातन्त्र त आउँथ्यो नि त एकजना मान्छे पनि नमरिकन तपाईँ 46 चाहिँ त आएकै हो नि त्यत्रो परिवर्तन 240 वर्षको इतिहास चाहिँ नि ले बोकेको चाहिँ नि विरासत तपाईँलाई चाहिँ 30 वर्षको पञ्चायती शासन पनि त 46 मान्छे एउटा मुसो नमरिकन तपाईँको आन्दोलन भनेको माओवादी थिएन माओवादी युद्ध हुँदैन थियो भने पनि देशमा गणतन्त्र चाहिँ आउँथ्यो भन्ने कुरा हो त होइन आउँथ्यो किन आउँथ्यो भन्नुहुन्छ भने तपाईँलाई म अर्को नै उदाहरण दिन्छु जस्तो चाहिँ नि जनमोर्चाले तपाईँको 46 पछि यिनीहरूले चाहिँ नि 9 सिट ल्याएको थियो त्यसमा चाहिँ नि तपाईँको 51 चाहिँ नि तपाईँको जुन फागुन 1 जो आज उहाँहरूले दिवस बिदा गर्नुभयो त्यही दिन चाहिँ नि वैद्य समूह र बाहुरन समूह भएर दुइटा फुटेर तपाईँ जनयुद्धमा गएका हुन्
उहाँहरू चाहिँ जनयुद्धमा चाहिँ जानुको पछाडि कारण पनि के भने उहाँहरूको आन्तरिक कुरा नमिलेपछि फुटेर अस्तित्व नजोगिने भएपछि उहाँहरूले जनआन्दोलनको चाहिँ सुरुवात गर्नुभएको हो र त्यसमा एउटा कारण तपाईँलाई अर्को नै भनौँ जस्तो चाहिँ उहाँहरूले नेपालमा चाहिँ नेपाली जनतालाई सुरुङ खनेर राष्ट्रको पक्षमा हामी भारतसँग युद्ध गर्छौँ अर्थात् नेपाललाई चाहिँ जुन खालको चाहिँ विदेशी हस्तक्षेप छ त्यसका विरुद्धमा हामी लाग्छौँ भनेर आन्दोलन सुरु गर्नुभयो अन्तिममा गएर चाहिँ भारतको नोएडा ज्वाइँ पाल्दा चाहिँ पालेर तपाईँलाई के छ भने श्रीलङ्का तामिलहरू चाहिँ लाई ल्याउने अनि यता भारतका चाहिँ गुरिल्लाहरू ल्याएर तपाईँको चाहिँ आन्दोलन गराएर नेपालमा 17,000 मान्छे मार्न लगाउने निर्दोष बस चढेका मान्छे बाँदरमुढे घटना गर्न लगाउने अनि जनआन्दोलनको नाममा फेरि आज बिदा दिने अनि गणतन्त्र जनयुद्धको नाममा भनेर बिदा दिने अनि फेरि गणतन्त्र चाहिँ माओवादीले एक्लै ल्याए भनेर भन्ने त्यो तपाईँ हामीले पत्याउँला बेग्लै कुरा हो तर पब्लिकले पत्याउँदैन एक्लै भन्दा पनि त्यो जग चाहिँ त्यही हो भनेर चाहिँ त्यो स्वीकार्दाखेरि जग त तपाईँलाई 2007 सालदेखिकै जग हो 7 सालदेखि नै तपाईँको के छ भने पहिला नेपाली काङ्ग्रेसले पनि तपाईँलाई के छ भने संविधान सभा माग गरेकै हो बिचमा छोड्दै त्यसो भएर उहाँहरूले चाहिँ त्यो जगमा टेकेर चाहिँ उहाँहरूले चाहिँ गर्नुभयो तर अब विदेशीहरूले चाहिँ सहयोग गरेका कारणले भयो त्यसले राष्ट्रलाई कति फाइदा भयो मुलुकलाई मैले अघि नै भने त्यो विषयमा एउटा छुट्टै बहस गरौँला एकछिनमा हामी कुरा गर्नुहोला गणतन्त्रले के भयो भन्ने विषयमा तपाईँलाई अघि भन्नुभयो नि माओवादी त्यो थिएन भने पनि देशमा गणतन्त्र त आउँथ्यो भनेर तर यो गणतन्त्र स्वीकार्नका लागि नै लागि मात्रै पनि गणतन्त्र स्वीकार्नका लागि मात्रै पनि तपाईँहरूलाई चाहिँ तपाईँको यति बेलाको अध्यक्ष कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन हार्नु पर्यो नभएदेखि तपाईँहरू स्वीकार्दै स्वीकार्नुहुन्न थियो यो अलिक फरक पाटो मैले यहाँसँग जोडेँ है अन्यथा नलिनु होइन त्यो चाहिँ दुईवटा कुरा छन् तपाईँले भने त्यो कुरामा होइन यो समय सापेक्षको कुरा हुन्छ जुन बेला चाहिँ हामीले राष्ट्र संस्थाको एजेन्डा उठायौँ त्यो बेला पनि राष्ट्र संस्थाले एउटा कुरा कमी कमजोरी गरेको कुरा चाहिँ हामीले बुझेरै उठाएको हो त्यो बेला गरेकै थियो तर चाहिँ के भने अब पछि त्यसलाई चाहिँ नि अब यो आन्दोलनले चाहिँ नि त्यसलाई चाहिँ नि उ गर्यो त्यस भएर चाहिँ हाम्रो कुरा के हो भने त्यो समय सापेक्ष चाहिँ नि कुरा हो अब अहिले पञ्चायत ल्याउँछु भनेर लाग्यौँ भने हामी गलत हुन्छौँ नि होइन जुन जमाना तर अब तुलनात्मक हिसाबले गर्ने हो भने त त्यो बेलाको पैसा त्यो बेलाको विकास त्यो बेलाको चाहिँ नि सारा राजा महेन्द्रले गरेको चाहिँ नि तपाईँ पूर्व पश्चिम राजमार्गदेखि लिएर आज हेर्ने हो भने करिब करिब 600-700 उद्योगहरू साना ठुला कौडीको मोलमा बिक्री गरी खाएको सारा कुरा अब त्यसलाई तुलना गर्दाखेरि गणतन्त्र पञ्चायतलाई तुलना गर्दाखेरि त पञ्चायत त स्वर्ग थियो तर अब त्यो स्वर्ग थियो भनेर चाहिँ हामीले अहिले स्वर्ग प्राप्त गर्न त सक्दैन राम्रो चाहिँ थियो पञ्चायत पञ्चायत राम्रो अहिलेको व्यवस्थाभन्दा राम्रो अहिले धेरै राम्रो धेरै अहिलेसम्मका जस्तो नेपालमा चलेका व्यवस्थाहरूमध्ये सबैभन्दा उत्तम चाहिँ पञ्चायत हो पञ्चायत हो त्यो चाहिँ हो नै हो किन भन्दा हामी अब केटाकेटी हुँदादेखि तपाईँले दुईवटा कुरा त्यसमा एउटा कुरो के थियो भने तपाईँ विरुद्धमा त अहिले तपाईँ प्रचण्ड विरुद्ध गर्दा पनि राष्ट्रपतिलाई अहिले तपाईँलाई म एउटा उदाहरण दिन्छु राष्ट्रपतिले अस्ति चाहिँ तपाईँलाई सवारी हुँदाखेरि हो राष्ट्र अध्यक्षलाई सवारी हुँदाखेरि सुरक्षा दिनु नि पर्छ बाटो खाली गर्नु नि पर्छ त्यो राज्यको दायित्व कर्तव्यभित्र पर्छ तर यसको मतलब यो पञ्चायतको टाइममा पनि राजा सवारी हुँदाखेरि यो काम हुन्थ्यो तर के हुन्थ्यो भन्दा राजा अगाडि गइसकेपछि एउटा मोटरसाइकलले तपाईँ एउटा गाडी हुन्थ्यो त्यसको पछाडि अरू पब्लिकका गाडी छोड्ने चलन थियो अहिले चाहिँ 1 घन्टा सम्बोधन गर्दासम्म त्यो बन्द गरेर अपरेसन गरेर आएको चाहिँ सर्जन डक्टरलाई कुटेर आज चाहिँ तपाईँलाई उनी बन्द छ हिजो बन्द थियो हस्पिटलै आज पनि सायद बन्दै होला त्यसो भएर यस्तो खालको स्थिति भयो त्यसले गर्दा तुलनात्मक रूपमा चाहिँ सुरक्षा तपाईँ एक ठाउँबाट अर्को ठाउँ जानलाई सजिलैसँग जान सक्नुहुन्थ्यो सुरक्षा पनि एउटा महत्त्वपूर्ण पक्ष हो नि त अहिले तपाईँ कहीँ जान सक्नुहुन्न तपाईँसँग 20,000 पैसा खल्तिया छ भने थाहा पायो भने तपाईँ घरै पुग्नु पाउनुहुन्न घरमा हुनुहुन्छ भने त्यसले बाँच्न पाउने अधिकारबाट वञ्चित हुनुहुन्छ त्यहाँदेखि गणतन्त्रले कति फाइदा गर्यो या बेफाइदा गर्यो भन्ने कुरा अर्थात् तुलना गर्दा अब यसको मतलब फेरि यति हुँदाहुँदै पनि तपाईँको चाहिँ फेरि अब बाउ असल थिए तर मरेर गए मरे बाउ त फेर्दा हुँदैन नि भने मतलब चाहिँ त्यस्तो खालको स्थिति हो तर सुरक्षा विकास आदि इत्यादि चाहिँ त्यो बेला थियो अहिले तपाईँ हेर्नुहोस् त एयरपोर्ट जाँदाखेरि मान्छेको लहर भयो खेतबारी बाँदा छन् मान्छे एउटा छैन मान्छे मऱ्यो भने लास उठ्दैन अनि यो व्यवस्थाको प्रति तपाईँहरूको हुन्छ नि
यति विघ्न त्यो असन्तुष्टि देखिँदा देखिँदै छ जो मनका कुरा तपाईँले भनिराख्नु भयो होला अहिले त्यो हुँदा हुँदै नि यो गणतन्त्र चाहिँ किन स्वीकार त तपाईँ यो त बाध्यता हो तपाईँ अब विकल्पै छैन त के गर्नु राष्ट्रले सुन्नु न तपाईँले बाध्यता भन्नुभयो तपाईँहरूलाई बाध्यता चाहिँ हुन त तपाईँसँग योभन्दा अगाडि पनि हामीले पटक पटक कुरा गरेका छौँ त्यो बाध्यता चाहिँ तपाईँहरूलाई त्यही तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको जो महाधिवेशन राजेन्द्र लिङ्गदेन अध्यक्ष बन्नुभयो तपाईँको अहिलेको तपाईँको पार्टीको अध्यक्ष कमल थापाले हार्नुभयो त्योभन्दा अगाडिसम्म त तपाईँहरूलाई बाध्यता थिएन राजसंस्था भन्नुहुन्थ्यो त्यो पछि नै हो तपाईँहरूको कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले गणतन्त्र बनाए त के बाध्यता आइलाग्यो त्यो यता त्यो तपाईँले भनेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने हामीले महाधिवेशन गऱ्यौँ एउटा महाधिवेशनमा चाहिँ नि एक खालको चाहिँ नि हारजित त चुनावमा त भइहाल्छ तर चाहिँ त्यहाँको जुन खालको परिस्थिति भयो त्यो कारणले हामीले चाहिँ नि पार्टी नफुटाइकन हाम्रो त्यहाँ 105 मान्छे जितेका थिए तर पनि हामीले एउटा पनि मान्छे चाहिँ नल्याइकन हामी आफू चाहिँ सर्लक लाएर हामी बाहिर निस्क्यौँ अब यहाँ हामीले चार त फुटाएको लाग्यो तर फुटाएको त होइन किनभने हामी आफू निस्क्यायौँ मैले भने चाहिँ त्यो महाधिवेशन पछि चाहिँ गणतन्त्र स्वीकार्नुपर्ने बाध्यता कमल थापा नेतृत्वमा रहेका तपाईँहरूलाई किन आइलाग्यो भनेर सोधेको क्या त्यो चाहिँ तपाईँलाई यसो त त्यो समयको माग हो समयको माग के हो भन्नुहुन्छ भने कमल थापाले राजसंस्थाको एजेन्डा उठाइदिएर हिन्दू राज्यको एजेन्डा उठाइदिएर तपाईँको राष्ट्रपतिले दलसँगको तिक्तता जुन थियो त्यो तिक्ततालाई चाहिँ नि बोलाएर छोरीको बिहामा बोलाएर राजालाई चाहिँ नि दलहरूसँग समन्वय गर्ने र आफू चाहिँ नि राजाको नातिको बिहा वर्तमानमा गएर दलहरूसँगको तिक्तता जुन छ त्यो चाहिँ नि ऊ गर्ने चाहिँ नि वातावरण जो बनाइदिनु भयो यी दुईवटा मिलेर गरे त्यसलाई चाहिँ नि राजसंस्थाले उपभोग गर्न सकेन उपभोग गर्न सकेन नसकेपछि राजाले स्वयंले चाहिँ नि गणतन्त्र स्वीकारे भन्ने हाम्रो ठम्याइ हो किनभने हामी त्यो बेलासम्म भ्रममा रहेछौँ म चाहिँ व्यक्तिगत रूपमा भ्रममै रहेछु भन्छु म किन भन्दा राजाले 240 वर्षको इतिहासमा एउटा चाहिँ खुस्किएको भूपगिरी मन्त्रीले कुर ल्याएको कृष्ण सिटौलाले कुर ल्याए भएर 240 वर्षको इतिहास जनताको नासो जनतालाई जिम्मा लाए भनेर हाँसी हाँसिकन चाहिँ नि तिमी निर्मल निवासमा नि बस्न पाउँदैनौ तिमी नागार्जुनको जङ्गलमा गएर बस भनेर तँ चाहिँ राणाहरूले रिल्याक्स गर्ने चाहिँ नि पानी चुहिने ठाउँमा लगेर राजाले राख्दा पनि स्वीकारेर बसे नि त राजाले गणतन्त्र स्वीकारेपछि हामीले चाहिँ नि त त्यो बोकिरहनु पर्ने अर्थात् चाहिँ त्यहाँ बसिरहनु पर्ने देखेनौँ अन्त मैले भने तपाईँले भने जस्तो उहाँले त ल स्वीकार्नु भयो हो भनेदेखि उति बेलै स्वीकार्नु भयो हो जति बेला तपाईँले नारायण हिजी छोडेर उहाँ नागार्जुन जानु पर्यो त्यति बेला स्वीकार्नु भएर तर तपाईँहरूले त राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो महाधिवेशन पछि मात्रै गणतन्त्र स्वीकार होइन हामीले त्यो भनेको त्यो पछि चाहिँ तपाईँहरूलाई के बाध्यता होइन हामीले बुझेकै रहेछौँ अनि त्यो अगाडि चाहिँ तपाईँहरूलाई त्यस्तो बाध्यता किन थियो होइन हामीले भन्यौँ नि चाहिँ अब हामीले त्योभन्दा अगाडि चाहिँ जे हामीले समय सान्दर्भिक चाहिँ जे आवश्यकता थियो त्यसको विषयमा हामीले बोल्यौँ र अब अहिले जे आवश्यकता छ हामीले त्यही विषयमा बोल्ने हो अहिलेको आवश्यकता भनेको अब तपाईँलाई भनौँ राजसंस्था त यो मुलुकमा आवश्यक हो अहिले पनि है व्यक्तिगत रूपमा आवश्यक चाहिँ हो आवश्यक चाहिँ हो संस्था चाहिँ तर व्यक्ति को हुने भन्ने कुरा चाहिँ तपाईँले पनि बुझ्नु भएको छ मैले पनि बुझाएको छु किन भन्दा अहिले चाहिँ नि अब राजाले आफू हुँदासम्म पहल नगरेको र उत्तराधिकारीको पनि ठेगान नभइसकेको किनभने छोरालाई राजा बनाउने कुरामा पब्लिकले नस्वीकारेको उहाँ स्वयं आफैले पनि म राजा बन्दिनँ भनिसकेको अवस्था रह्यो एउटा पछि अब नाति जहाँसम्म बनाउनु पर्ने कुरा छ उहाँ त भर्खरको केटो 20-21 वर्षको केटोलाई त्यहाँ त दरबारको त ट्रेनिङ हुन्छ तपाईँ आर्मीको ट्रेनिङ हुन्छ सारा हुन्छ त्यसको चाहिँ जम्मै कुराहरू हुन्छ सेनाले त्यो सबै व्यवस्थापन गर्नुपर्छ त्यो कसले गर्ने राजा चाहिँ नि स्वयं चाहिँ नि तपाईँ गणतन्त्र स्वीकारेर अब हिमालयन टी स्टेट कसरी बिक्री गर्ने भनेर लागिरहेका छन् अनि हामीले चाहिँ नि त्यो बोकिदिएर चाहिँ नि तपाईँको के छ भने उचाले कुकुरले त मृग त मार्दैन नि मृगमान त दौडेर जानुपर्छ नि हामीले त चाहिँ तपाईँको मृग फलान ठाउँ छ भनेर लखेटेर देखाइदिने हो नि सिकारले त गोली त सिकारले हान्नु पऱ्यो नि राजा चुप लाएर बस्ने राजा फेरि एउटा पार्टीले एउटा व्यक्तिले उठाएर आउने संस्था पनि होइन त्यो त एजेन्डा उठाइदिने हो नि एजेन्डा उठाइदिने हो जस्तो
तपाईँलाई चाहिँ गणतन्त्रको एजेन्डा अघि तपाईँले भन्नु नि माओवादीले उठाएर गणतन्त्रको एजेन्डा त तपाईँको सिपी मैनाल महासचिव हुँदै गणतन्त्रको एजेन्डा उठाएको थियो, त्यो त कार्यान्वयन नभएको पो त एजेन्डा त आज हो र तर कार्यान्वयनको चरणमा त त्यहाँबाट सुरु भयो, कार्यान्वयन नभएको पो त त्यो समय आएपछि कार्यान्वयन भयो। अब तपाईँ मान्नुहोस् न अहिले चाहिँ गणतन्त्र अब अहिले यो व्यवस्थाप्रति वितीर्ण भयो, एउटा संसारको रुल के छ भन्नुहुन्छ भने प्रत्येक 12 वर्षमा परिवर्तन हुन्छ। अहिले यो चाहिँ नि तपाईँको झन्डै 30-31 वर्ष भयो नि यो अहिले 46 सालदेखि यता, अब यसको पनि जनताले चाहिँ यसको महसुस गरे, अब परिवर्तनको आवश्यकता छ भन्ने महसुस गरेर अहिले ठाउँ ठाउँमा आन्दोलन चलिरहेको छ नि तपाईँको। त्यसो भएर यो आन्दोलन चाहिँ नि अब एउटैले दो जस पाउने भन्ने कुरा भन्दा पनि अब अहिले चाहिँ के हो भने उहाँहरूको नीति कार्यक्रम संविधान गणतन्त्र सबै पास भएको हुनाले जस चाहिँ अब माओवादी मात्रै नभइकन यो व्यवस्था यो संविधान स्वीकार्नेहरूलाई जान्छ नै, त्यो हो नै हो। तर यसको मतलब चाहिँ एक्लै माओवादीले गरौँ भन्ने कुरा चाहिँ होइन। अब यो 17,000 जुन खालको कुरा छ, 17,000 मात्रै होइन 4,00,000 मान्छे विस्थापित भएका छन्, त्यसमा सेनाका छन्, पुलिसका छन्, तपाईँको राप्रपाका छन्, एमालेका छन्, माओवादीकै पनि तपाईँको चाहिँ द्वन्द्व पीडितहरू त्यत्तिकै छन्, कति विदेशमा छन्, कतिले भयो 1400 मान्छेले पाए त 5,000 मान्छेले यो जनआन्दोलनमा माओवादीतर्फका 5,000 मान्छेले रोजगार पाए होला, 1400 त आर्मीमा पाए, त्यस्तै अलिअलि विदेशमा गए कसै के पाए, कोही कार्यकर्ता भयो भए। जस्तो तपाईँ भनिराख्नु भएको छ राष्ट्र संस्था चाहिँ आवश्यकता हो, आवश्यकता गणतन्त्र बाध्यता हो, हो तर तपाईँहरू त्यही बाध्यता हो भनिरहेको त्यो गणतन्त्र स्वीकारिरहनु भएको छ। तपाईँहरूको यति बेलाको हुन्छ नि त्यो फरक मत भनौँ या असन्तुष्टि भनौँ, त्यो भनेको चाहिँ ज्ञानेन्द्र शाहका प्रति मात्रै हो त भनौँ न, यो राजसंस्था चाहिँ आवश्यकता हो भन्ने तर फेरि गणतन्त्र मान्ने त्यसलाई बाध्यता भन्ने, त्यो भनेको ज्ञानेन्द्र शाहका प्रति मात्रै हो भन्दा पनि तपाईँको हामीलाई के हो भन्नुहुन्छ भने ज्ञानेन्द्रका जो सचिवहरू हुनुहुन्छ नि सचिवहरूप्रति सचिवहरूले गरेको भूमिकाप्रति राजाले लकम नलाएको प्रति चाहिँ हाम्रो अलिकति चाहिँ नि चिसोपन हो। त्यसो भए यसो भन्दा हुन्छ ल, ज्ञानेन्द्र शाहले आफ्ना जो सचिवहरू हुन् ती सचिवहरूलाई फेर्नु भयो भनेदेखि चाहिँ तपाईँहरू ठिक छ अब राज संस्था राजा ज्ञानेन्द्र भनेर यसरी अगाडि बढ्न सक्ने हो त? अनि यो सचिवहरू तपाईँको फेर्ने अनि अब अहिले नयाँ जेनेरेसन के व्यक्तिले गर्दाखेरि तपाईँहरू होइन त्यो बिगारेको व्यक्तिले नै हो तपाईँलाई म यसको गणतन्त्र गणतन्त्र भनेर त्यो बाध्यता भन्नुभयो मन नलागी नलागी सिआएर रहेको पैसा खाएर दरबार बिगार्ने काम कसले गर्यो? तपाईँको सचिवहरूले मान्नु न राजा भएपछि हुकुम चल्ने भएपछि तपाईँ प्रधानमन्त्रीको अधिकार किन लिनुपर्ने? त्यो सल्लाह सचिवले किन दिनुपर्ने? त्यही एउटा कसैले प्रधानमन्त्री बनाएर पर्दा पछाडि खेले हुन्थ्यो नि त, 6 महिना चाहिँ एउटाले बनाइदिने 6 महिना अर्कोलाई बनाइदिने भए आजसम्म राष्ट्र संस्था जान्थ्यो त। त्यसमा हाम्रो चाहिँ त्यहाँ हो क्या कुरा, प्रतिगमन भनेर चाहिँ यत्रो आन्दोलनलाई चाहिँ बल पुग्ने गरिकन कसले गर्छ? तिनै सचिवले गरे होइन, ती सचिवहरूलाई चाहिँ उहाँले चेन्ज गर्नु पर्दैन फेरि राजाले गरे। अन्त मैले भने ल तपाईँहरू यति बेला राष्ट्र संस्था आवश्यकता हो गणतन्त्र हाम्रो बाध्यता हो भनिराख्नु भएको छ होइन, यो भनिरहँदाखेरि नि त्यसो भए राजा ज्ञानेन्द्रले ती सचिवहरू फेरिदिने बित्तिकै चाहिँ हुन्छ त भनेको? सचिव फेरिदिने उहाँले चाहिँ गरेका कमी कमजोरलाई चाहिँ पाखा लगाउने अर्थात् आत्मआलोचना गर्ने गर्दै नगरे पनि हामी त्यो संस्थालाई त हामीले मान्छौँ भनेकै छौँ, आयो भने हामी स्वागत गर्छौँ भनेकै छ मान्छौँ भने फेरि गणतन्त्र स्वीकार्ने यसो छ कस्तो यति बेला हुन्छ नि यति बेला तपाईँहरू कस्तो दुविधाग्रस्त मानसिकताबाट गुज्रिरहनु भएको छ कसरी गुज्रिरहनु हुन्छ? तपाईँहरू भनिराख्नु भएको छ राज संस्था आवश्यकता हो भन्नुहुन्छ, गणतन्त्र बाध्यता हो भन्नुहुन्छ, राज संस्था आयो भनेदेखि मान्छौँ पनि भन्नुहुन्छ, गणतन्त्र स्वीकार्छौँ पनि भन्नुहुन्छ, अनि योभन्दा महा दुविधाहरू के हुन्छ? त्यसलाई उपभोग गर्ने भनेर हामीले तपाईँलाई चाहिँ 25 सिटमा विपक्षमा मत हालेकै हो, हामीले 4-5 वटा कुरा छैन, अहिले त्यही एजेन्डा बोकेर राप्रपा चाहिँ हिँडेको थियो, अहिले सरकारमा गएर त्यही महाधिवेशनले पास गर्यो के भन्छ चाहिँ कमल थापा चाहिँ प्रचण्डको सरकारमा जानु भुल्थ्यो भनेर
महाधिवेशनले पास पनि गराएको फेरि अब त्यही प्रचण्डको सरकारमा चाहिँ नि ब्रह्मा विष्णु महेश्वर नै प्रचण्डजी हुन् भनेर फेरि चाहिँ तपाईँ राजेन्द्र लिङ्गनजीहरू जानुभएको छ र आजको विदा पनि उहाँहरू क्याबिनेटमा बसेरै दिनुभयो गर्नुभयो अब उहाँहरूले राष्ट्र संस्थाको कुरा र तपाईँ हिन्दू राज्यको कुरा उठाउँदाखेरि चाहिँ गणतन्त्रको विकल्प छैन कारवाही गर्नुपर्छ उहाँहरू प्रचण्डजीले म स्पष्टीकरण सोध्छु नि भन्नुभएको थियो फेरि आज आएर चाहिँ उहाँ आफै बसेर क्याबिनेट होइन त्यो त उहाँहरूको कुरा भयो उहाँहरूको कुरा यति बेला मैले सोधिरहेको छैन मैले तपाईँहरूको कुरा सोधिरहेको छु कि तपाईँहरू कति दुविधाग्रस्त मानसिकताबाट गुज्रिरहनुहुन्छ मैले अघि भने नि अघि मैले जे भने नि तपाईँहरू गणतन्त्र स्वीकार्नु पनि हुन्छ यसलाई बाध्यता पनि भन्नुहुन्छ राज संस्था आवश्यकता हो पनि भन्नुहुन्छ अनि राज संस्था आयो भने मान्छौँ पनि भन्नुहुन्छ योभन्दा अघि मैले भने महादुविधा दुविधा मात्रै होइन कि महादुविधाहरू केही हुन्छ यो दुविधा होइन तपाईँलाई मैले बुझाउन सकिनँ कि अर्थात् चाहिँ नि म के हो थाहा छैन तर कुरा के छ भने हामी दुविधामै छैनौँ हामीले यो संविधानलाई उपयोग गर्ने भनेको हो राज संस्था अहिलेको मुलुकको र हिन्दू राज्य र राष्ट्र संस्था यो मुलुकको आवश्यकता हो सुशासन र चाहिँ समृद्धि यो मुलुकको आवश्यकता हो त्यसलाई चाहिँ नि लाई अहिले बोकेर हिँडेका छौँ राज संस्थाको विषयमा हाम्रो चाहिँ अब्जर्भेसन चाहिँ के हो भन्दाखेरि राजा आफैले चाहिँ छोडेको हुनाले हामीले चाहिँ त्यसमा अहिले हामी ब्याकै छौँ तर त्यो संस्था चाहिँ चाहिँदैन भएर हामीले भने हुन्छ छैन आयो भने हामी स्वागत गर्छौँ भन्ने हाम्रो नीतिगत कुरै छ त्यसले यसमा दुविधा मान्नुपर्ने कुरा केही छैन यस्तो हो त गणतन्त्र भन्ने अनि गणतन्त्रवादीहरूसँग मिलेर राज संस्था फर्काउने त्यो हो त तपाईँहरूको कुरा होइन मिलेर नमिलिकन त राज संस्था फर्किँदै फर्किँदैन दलले तपाईँलाई चाहिँ अब एउटा कुनै दलले कि जनताले चाहिँ त्यसलाई दुईट्याईले म्यान्डेट दिनु पर्यो दुईट्याईले म्यान्डेट दिँदाखेरि संविधान संशोधन गर्न मिल्ने बनाएको छ पहिले कमल थापा सरकारमा गएर अब मा त्यो चाहिँ तपाईँलाई के छ भने त्यो म्यान्डेट नपाएसम्म त चाहिँ तपाईँलाई के छ भने हामीले अहिले त गर्न सक्यौँ त केही पनि छैन कुरा राख्ने भन्दा पाए फेरि हाम्रो त अहिले भूमिका पनि त्यहाँ केही छैन सडकमा कुरा उठाउने भन्दा पाए त्यही हामीले यसलाई उपभोग गर्दै जाने हो र हाम्रो चाहिँ मेन उद्देश्य भनेको चाहिँ हिन्दू राज्यको चाहिँ अहिले कुरा हो अब तपाईँ म्यान्डेट पायो भने हामी त्यो पक्षमा पनि छौँ तर अब हाम्रो आन्दोलन चाहिँ चैतको 5-7 गतेदेखि यो हिन्दू राज्यको विषयमा हाम्रो आन्दोलन सडक आन्दोलन छ हिन्दू राष्ट्रको विषयमा चैतको 5-6 आज हामीले कुराकानी गरेकै दिन यो फागुन एकबाटै दुर्गा प्रसाईको नेतृत्वमा अर्को यो सनातन हिन्दू राष्ट्रवाला अर्को आन्दोलन त्यो सुरु भएको छ तपाईँहरू किन त्यति त्यो चैतको 5 गतेसम्म कुरिरहनु बरु त्यहीँ मिलेर सँगै अगाडि बढे हुन्थ्यो होला नि उहाँले नि सिधा तपाईँहरूले जस्तो हुन त बरु तपाईँहरूले राजा राज संस्था भनेर भनिरहनु भएको छ उहाँले अलिक घुमाउरो घुमाउरो ढङ्गले अगाडि बढिरहनु भएको छ क्यारे सँगै पनि हुँदैन होइन यसो छ उहाँसँगको कुरा उहाँ कुनै पार्टी हुनुहुन्न हामी पार्टीमा छौँ पार्टीको आफ्नै एमालेमा हुनुहुन्थ्यो अहिले चाहिँ म स्वतन्त्र भन्नुभएको छ उहाँ त्योभन्दा अगाडि माओवादी नै हुनुहुन्थ्यो अब उहाँको पृष्ठभूमि चाहिँ नि अब के हो अब समयअनुसार उपयोग गर्ने हो कि अब आन्दोलन कसरी उहाँले अगाडि बढाउनुहुन्छ त्यो हेर्न बाँकी छ तर जुन अब जुन पक्षले गरे पनि एमाले काङ्ग्रेस माओवादी अब अर्थात् परसाईजी लगायतका जति पनि मान्छेहरू छन् हिन्दुत्वको एजेन्डामा चाहिँ मलाई लाग्छ एकै ठाउँ भए अरू राम्रो हुन्थ्यो त्यो चाहिँ मलाई पनि लागेको छ त्यो चाहिँ वातावरण चाहिँ नि बन्ला सायद हाम्रो अब आन्दोलनमा एकैबद्धता त हुने नै भयो तर अब कस्तो खालको आन्दोलन बन्ने हो जस्तो अब रवि लामिछानेजीहरूले चाहिँ नि आन्दोलन पार्टी भन्नुभयो चाहिँ एउटा नो भोटको अवधारणले उहाँले 20 सिट ल्याउनु भएको थियो अब 1 सिट गयो 19 सिट बाँकी छ त्यस कारण त्यही खालको चाहिँ स्याम्पेथिक लिनका लागि गरायो कि जस्तो उदाहरणको लागि तपाईँलाई मैले अघि पनि भने जस्तो राप्रपा नेपालले 25 सिट ल्यायो भनेर चाहिँ 1 सिट नजितिकन 3% नल्याइकन चाहिँ राष्ट्रिय पार्टी नहुने अर्थात् समानुपातिकमा सांसद नहुने भन्ने खालको जुन गरे माधव नेपालहरू अहिले उनीहरू आफै फसेका छन् यस्तै ढङ्गले चाहिँ उहाँले पनि एउटा चाहिँ यो नो भोटको अवधारणालाई क्याच गर्न खोज्या हो कि भन्ने पनि छ अब त्यो चाहिँ उहाँले अब भर्खर सुरु गर्नुभएको छ अहिले नै टिका टिप्पणी गर्ने भन्दा पनि उहाँको परिस्थिति उहाँले हाँक्नुभएको आन्दोलन कस्तो रूप लिन्छ
अब तपाईँहरू र राष्ट्रिय प्रजातन्त्र पार्टीका बिचमा चाहिँ नि तपाईँहरूको एजेन्डा चाहिँ खास त्यस्तो फरक नै देखिँदैन छैन भने तपाईँहरू पनि राष्ट्र संस्था भनेर भन्नुहुन्छ भन्नुहुँदो रहेछ अहिले तपाईँले त्यही भन्नुभयो उहाँहरू पनि त्यही भनिरहनु भएको छ तपाईँहरू नै सनातन हिन्दू राष्ट्र भन्नुहुन्छ उहाँहरू पनि त्यो भनिराख्नु भएको छ अनि अलग अलग पार्टी चाहिँ किन त तर तपाईँको पार्टीका अध्यक्षले चाहिँ फेरि राष्ट्र संस्था भनेर भन्नुभएको छैन क्यारे है मैले सुने होइन गणतन्त्र गणतन्त्र होइन उहाँले गणतन्त्र नि भन्नुभएको छैन राष्ट्र संस्था नि भन्नुभएको छैन आए स्वागत गर्छौँ हामी विरोध पनि गर्दैनौँ हाम्रो एजेन्डा भनेको हिन्दू राज्य हो भन्ने खालको कुरा गर्नुभएको छ तपाईँहरू मिल्न किन नसक्ने त होइन अब यसो छ राजेन्द्र लिङ्गदेन र कमल राजेन्द्र लिङ्गदेन नेतृत्वको मिल्नै नसक्ने भन्ने चाहिँ होइन तर अब अहिले चाहिँ तत्कालका लागि मिल्ने स्थिति चाहिँ मैले किन देखेको छैन भने उहाँहरू सक्तिमा हुनुहुन्छ अब हामी त फुटपाथमा छौँ त्यसो भएको भएर हामीसँग शक्ति भयो भने भोलि राजेन्द्र लिङ्गदेन मात्रै किन सबै मान्छे हामीसँग पछि लागिहाल्छन् हिजो कमल थापा नभइकन सरकारमा अरू मन्त्री पठाउँछु भन्दा नि कमल थापै चाहिने भयो नि शक्ति हुँदा अब शक्ति नभएपछि अहिले मिल्नुको के अर्थ हुन्छ र अर्को कुरा उहाँहरूको विचार सिद्धान्त एउटै पनि भएन किन भन्दा उहाँहरूको हेर्ने दृष्टिकोण बोल्ने दृष्टिकोण चाहिँ नै जुन छ अहिले चाहिँ सरकारमा गयो भनेर हिजो कमल थापालाई उछिट्टो काट्ने आज फेरि आफू चाहिँ लम्पसाद बाद भएर सरकारमा जाने भएपछि मेल त खाने कुरै भएन कुरो त उस्तै भयो कमल थापा सरकारमा जानुभएको थियो अर्को म एउटा कुरा भनिदिन्छु तपाईँलाई कमल थापा सरकारमा गएका हुन् जाँदाखेरि उहाँले संविधानमा विपक्षमा मत पनि हाले अर्को कुरा चाहिँ संविधान संशोधन गराउने वातावरण बनाए अर्को तपाईँलाई चाहिँ सरकारमा जानुको एउटा अर्को नै कारण म तपाईँलाई भनिदिन्छु अब यो कुरा चाहिँ मिडियाले धेरैले भन्दैन भन्दैन कसैले तपाईँलाई के छ भने चाहिँ मधेस आन्दोलन उत्कर्षमा पुगेका त्यति बेला कमल थापा सरकारमा जानुको कारण भन्नु तपाईँलाई चाहिँ के छ भने त्यो मधेस आन्दोलनलाई चाहिँ नि मत्थर पार्नलाई कमल थापा नेतृत्वमा एउटा आयोग बनाइदिएको थियो चाहिँ त्यो आयोगले चाहिँ नि प्रतिवेदन बनाएर सरकारलाई सम्झौता गर्न भनिकन चाहिँ नि त्यहाँ उहाँले प्रतिवेदन पेस गर्नुभयो र प्रचण्डजीले नै के भने अब यो तपाईँले बनाउनु भयो अब तपाईँ नै सरकारमा आएर यसलाई सम्झौता गर्नुहोस् भनेर भनिसकेपछि त्यो आन्दोलन मत्थर पार्नको लागि उहाँ सरकारमा गएर फेरि सम्झौता मधेसवादी दलहरूसँग सम्झौता गरेर मधेस आन्दोलनलाई मत्थर बनाएको त्यो कारणले सरकारमा जान बाध्य भयो एउटा पक्ष भने अर्को पक्ष चाहिँ के थियो भने विक्रम पाण्डे र दीपक बोहरा चाहिँ बिना विभागीय मन्त्रीमा गएको थिएँ हाम्रो पार्टी मिलान हुने कुरा थियो त्यो सरकारमा नजाने हो भने पार्टी मिलान हुँदैन भनेर उहाँहरूले भन्नुभएपछि पार्टी मिलान गर्ने नाममा र अघि मैले भनेका कुराको आधारमा उहाँ सरकारमा जानुभयो र संविधान संशोधन गर्ने वातावरण र मधेस आन्दोलनलाई मत्थर बनाउने काम र भारतको चाहिँ नाकाबन्दीलाई पनि चाहिँ नि त्यसलाई मत्थर बनाउने कामहरू चाहिँ नि भए र त्यसैको परिणाम चाहिँ नि योभन्दा अगाडि नै मैले तपाईँलाई भनेको थिएँ त्यसैको परिणाम भारत उहाँको विरुद्धमा लाग्यो चाइना चाहिँ नि तपाईँको चाहिँ नि यो काली गण्डकी चाहिँ नि क्यान्सल गरिदिनु भयो नेपालले बनाउनु पाउनुपर्छ भनेर चाइना पनि रिसा एवं रीतिले चाहिँ नि त्यो भयो पछि दरबार युज गरेर दरबार सचिवहरू युज गरेर उहाँलाई चाहिँ नि हराउने काम भयो उहाँहरू युज नभएर प्रतिस्पर्धामा लडेर हारजित भएको भए त यसलाई आपत्ति मान्नुपर्ने कुरा थिएन चुनावमा हारजित हुन्छ नै हुन्छ एउटाले जित्ने हो अब मान्छे लडाइ हुन्छन् तर प्रत्यक्ष रूपमा चाहिँ नि भएको त्यसको भोइस रेकर्ड समेत गरेको त्योभन्दा पछि पनि उहाँलाई हराउन धेरै ठुल्ठुलो चाहिँ नि प्रयत्नहरू पनि भएको र हराउन सफल पनि भएको हुनाले अब अहिले राप्रपासँग तत्काल मेलमिलाप हुने स्थिति मैले देखेको छैन र अब हजुर के भन्नुहुन्छ अर्को चाहिँ के भने अब राप्रपाहरूले पनि जस्तो तपाईँलाई भनौँ एमसिसी कार्यान्वयन गर्नु हुँदैन एमसिसी बोल्नै हुँदैन गर्नै हुँदैन भनेर भन्ने तपाईँ राजेन्द्रजी अहिले त्यही कार्यान्वयन गर्ने मन्त्रालयमा पर्नु भएको छ उहाँ त्यसको विषयमा बोल्नु भएको छैन भनेपछि अब हुन्छ चाहिँ के र जनतालाई उहाँले के जवाफ दिनुहुन्छ भन्ने कुराहरू चाहिँ अब सरकारको विषय हुन्छ अब यो समयले बताउला अर्को तपाईँहरूलाई यो गएको प्रतिनिधि सभाको चुनाव ताका एउटा आरोप पनि लागिरहेको थियो कि विशेष गरी तपाईँको पार्टीका अध्यक्ष कमल थापाले सूर्य चिन्हबाट चुनाव लडिसकेपछि अब राप्रपा नेपाल र एमालेको बिचमा एकीकरण हुने भयो होइन कमरेड कमल थापाले अब के गर्नु होला भनेर यस्ता यस्ता कुराहरू पनि त्यो आउँथ्यो साँच्चै त्यो नेकपा एमालेसँग तपाईँहरू कुनै ढङ्गले नजिक हुनुहुन्छ कि त्यो चुनावी एउटा तालमेल मात्रै थियो
नेकपा एमालेको त्यो सूर्य चिन्ह को उपयोग मात्रै तपाईहरुले गर्नुभएको छ। त्यो सूर्य चिन्हको उपयोग भन्दा पनि के भने त्यो बेलाको परिस्थिति अनुसार जस्तो मैले अगाडि नै भनेको थिएँ काङ्ग्रेसहरू माओवादीहरू र जनमोर्चा लगायत मार्क्सवादी दलहरू चाहिँ नि एउटा मोर्चामा सात दलले गठबन्धन गरेर चुनावमा गए। हामीले सूर्य चिन्ह लिएर चाहिँ नि एक ठाउँ चाहिँ नि अध्यक्षलाई हामीले त्यहाँ लडायौँ, अरू बाँकी हामी आफ्नो पार्टी चिन्हबाट लड्यौँ। यसको मतलब चाहिँ नि के भने एकचोटि चुनावमा गठबन्धन गऱ्यौँ, स्थानीय निकायमा पनि हामीले गरायो हो, त्यसो भए भएर गऱ्यौँ भन्दैमा चाहिँ नि त्यो सबै जस्तो मान्नुहुन्छ जनमोर्चालाई अहिले गठबन्धनले जिता चित्रबार त कहाँ छैन जाँदैन, माओवादी पनि जाँदैन, आफ्नो फिलोसफी हुन्छ। त्यस्तै काङ्ग्रेसको पनि माओवादीसँग गठबन्धन भयो, कठा माओवादीले सहयोग गर्यो, कठा काङ्ग्रेसले सहयोग गर्यो, अहिले माओवादीलाई 32 सिटमा ल्याउने वातावरण काङ्ग्रेसले बनाइदियो, तर उनीहरूको त गठबन्धन त अहिलेसम्म टिकेर रहेन। त्यस कारण व्यक्तिगत रूपमा केपीसँग हाम्रो अध्यक्षको सम्बन्ध सम्पर्क राम्रै छ र अरू दलहरूसँग पनि सम्बन्ध नराम्रो छैन। काङ्ग्रेससँग पनि राम्रै सम्बन्ध, शेरबहादुरसँग तपाईँको चाहिँ नि प्रचण्डसँग पनि राम्रै सम्बन्ध छ, सरसल्लाह लिनु पऱ्यो भने सरसल्लाह लिने पनि हुन्छ, राजनीति त्यो भेग्लै कुरा हो। तर त्यो यसको मतलब त्यो होइन कि तपाईँ एउटा विचार बोक्नु भएको छ, म एउटा विचार बोकेको छु, तपाईँ र मेरो बिचमा यहाँ इन्टरभ्यू दिने ठाउँमा भयो भने म सधैँ तपाईँको पक्षमा, तपाईँ म सधैँ मेरो पक्षमा भन्ने हुन्न। त्यो चाहिँ समयअनुसारको चाहिँ कुरा हो। त्यो त्यसमा के हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। ठिक छ, मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सहायक महामन्त्री डम्बर प्रसाद सेवाकोटीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।